दर्शकबिन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण बल्ल। आज हामी राष्ट्रिय राजनीतिका विभिन्न पक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको दृष्टिकोण के छ त्यो बुझ्न गइरहेका छौं, र यसको निम्ति हामीसँग नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। अब आज राष्ट्रिय सभाको निम्ति पनि निर्वाचन हुँदैछ, र नेपाली कंग्रेसको गति हेर्ने हो भने चारैतर्फ वाही वाही हुनुपर्ने स्थिति हो। प्रमुख प्रतिपक्षी दल उसँग थुप्रै इस्युजहरू छन्, सरकारका काम कारवाहीहरूबारे प्रश्न उठाउने थुप्रै ठाउँहरू पनि काङ्ग्रेसले पाएको छ, तर काङ्ग्रेसलाई टस पारेर खोज्नुपर्ने हो कि भन्ने स्थिति देखिन्छ। काङ्ग्रेसको यो अवस्था किन आयो? एक, हामीलाई काङ्ग्रेसलाई टच पारेर खोज्नुपर्ने परिस्थिति देखिन्न, एक नम्बर। किनभने अब टच पारेर खोज्ने कि नखोज्ने भन्ने भनेको चुनावमा देखिन्छ। उपनिर्वाचनमा हाम्रो जुन परिस्थिति देखियो त्यो हामीले सोचे भन्दा अलिकति कम, अथवा हामीले अपेक्षा गरे भन्दा अलिकति हामीलाई भोट कमै आएको हो। यथापि तपाईँको संसदीय निर्वाचन र प्रदेशको निर्वाचन भन्दाखेरि हाम्रो भोट चाहिँ उपनिर्वाचनमा बढिएको पनि देखेको छ। त्यसैले काङ्ग्रेस खुम्चिने परिस्थितिमा देखिन्न, काङ्ग्रेस अगाडि बढिरहेछ। तर तपाईँको कुरासँग म कहाँ सहमत छु भने टच बालेर चाहिँ होइन, तर जुन रूपमा काङ्ग्रेस अगाडि बढ्नुपर्ने थियो र जुन किसिमको एउटा जनताको इमेजिनेसन काङ्ग्रेसले क्याप्चर गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति त्यसमा चाहिँ केही कमी कमजोरी हामीले पक्कै पनि देखेको छ। विशेष गरेर अहिलेको यो सरकार कुन जुनको एउटा अहम्ता, जुन अधिनायकवादको एक किसिमको झलक, जुन किसिमका विधेयकहरू हाउसमा पेश गरेर हाम्रो मौलिक अधिकारलाई दबाउने कामहरू, जुन किसिमको उहाँहरूको गतिविधि प्रहरीभित्र अथवा तपाईँको कर्मचारीहरूलाई तह लाउने, कर्मचारीहरूलाई जुन किसिमले हेपा प्रविधिबाट अगाडि बढ्ने, यी सबै परिस्थिति हेरेर काङ्ग्रेसले अहिले यो सरकारको प्रति जुन किसिमको यिनीहरूको गतिविधि छ त्यसलाई चाहिँ पर्दाफास गरेर जनताकामा चाहिँ हामीले जुन लग्न सक्नुपर्ने त्यो लग्न नसकेको चाहिँ पक्कै हो। तर हाम्रो परिस्थिति, हाम्रो जुन भोट ब्याङ्क अहिले लगभग इन्ट्याक्ट मात्र होइन, त्यो बढ्दैछ, तर त्यतिले मात्र पुग्ने परिस्थिति छैन। किनभने हामीले बुझ्नुपर्छ यो दुई पार्टी मिलेर एक पार्टी बनेको छ, उनीहरूको भोट खप्टेको छ। निर्णायक अवस्थामा काङ्ग्रेस आइरहेको छ कि छैन भन्ने हो। अब उपनिर्वाचनको सन्दर्भ यहाँ निकाल्नुभयो, उपनिर्वाचनमा 31-32 सिट, आधाभन्दा बढी सत्तारूढ पार्टीले लगेको छ। आज राष्ट्रिय सभाको निर्वाचन हुँदैछ 18 सिटका लागि। एका ठाउँमा कङ्ग्रेसले जितिहाल्यो भने त्यो नै अचम्म हुन्छ, नत्र अहिलेको सत्ता गठबन्धनले त्यो लैजान्छ। राजपा र नेकपाको उनीहरूको समझदारी भइसकेको छ, बहुमत उनीहरूसँग छ, 2/3 मेजोरिटी नै उनीहरूसँग छ। भनेपछि एका ठाउँमा कहाँ छ भनेर ट्रस नभएर के गर्ने? होइन, यो तपाईँले भनेको कुरा, अहिले यो अपर हाउसको निर्वाचन भनेको यो इन्डाइरेक्ट निर्वाचन हो। यसको भोटर्स र यसको निर्णय पहिले नै भइसकेको हो। यसको तपाईँको निर्णय भनेको स्थानीय तहको निर्वाचन र हाम्रो केन्द्र र प्रदेशको निर्वाचनमा यसको निर्णय भइसकेको थियो। किनभने यहाँ त कार्यकर्ता जो पार्टीबाट जो जितेर आएको छ उनीहरूले भोट हाल्ने हो। ती मान्छेले हतपति अरू पार्टीमा एक दुईजनाले व्यक्तिगत कारणले भोट हालिहाल्ला, तर यथापि यो अपर हाउसको निर्वाचनले चाहिँ पब्लिक सेन्टिमेन्टलाई देखाउँदैन। एक दोस्रो पब्लिक सेन्टिमेन्टलाई देखाउने भनेको तपाईँको डाइरेक्ट इलेक्सनले मात्र हो, यो इन्डाइरेक्ट इलेक्सन हो। डाइरेक्ट इलेक्सनले अघि भनिहाली हाम्रो प्रदेश, किनभने स्थानीय तहको निर्वाचन, उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन भने त्यो पर्सनल, त्यो लोकल इस्युले डिटर्मिन गर्ने चुनावहरू हो। त्यो त्यहाँ उम्मेदवार कस्तो क्यारेक्टरको छ पार्टीगत भन्दा पनि त्यहाँको लोकल इस्युले निर्धारण गर्ने हो। हामीले तपाईँको चारवटा तपाईँको प्रदेश र
केन्द्रको निर्वाचनलाई हामीले एकै ठाउँमा दाजेर राखे पनि काङ्ग्रेसको भोट झन्डै 13% बढेको छ। त्यसैले हामी धेरै खुसी छैनौँ तर हामी निराश पनि छैनौँ। तपाईँले भनेको कुरामा केही हदसम्म सहमत छु। काङ्ग्रेसले जति गर्नुपर्ने गर्न सकेन भन्ने कुरामा म सहमत छु। म काङ्ग्रेस पार्टीकै एउटा कार्यकर्ता पनि चुकेको देखिन्छ या उसले रणनीति नबनाएको हो कि हुँदा हुँदा पछिल्लो केही घटनाक्रमहरूलाई हेर्ने हो भने काङ्ग्रेस र अहिलेको नेकपामा के भिन्नता छ भन्ने प्रश्नहरू पनि आउन थालिसके। होइन, जे जे काम नेकपाले गर्दै हिँड्छ स्वार्थ अनुसार काङ्ग्रेसले छाप्लाउँदै हिँडेको छ। स्वार्थ भने तपाईँको हामीले लोकतन्त्र र पार्टीलाई बलियो बनाउने स्वार्थ अनुसारै काम गर्ने हो। यथापि म मान्दछु कतिपय कुरामा टेक्निकली हामी चुकेको पनि छौँ, त्यसमा दुई मत छैन। तर एउटा कुरा हामी टेक्निकली चुके तापनि प्रिन्सिपली हामी कहिले पनि चुकेको छैनौँ। हामीले जुन हाम्रो लोकतन्त्रप्रति इमान्दारिता होला हाम्रो संसदमा परिस्थिति प्रेजेन्स कम छ, हाम्रो संसदमा केन्द्रको संसद मात्र होइन सातवटै स्थानीय प्रदेशको पार्लिमेन्टमा पनि हाम्रो जुन उपस्थिति जति हुनुपर्ने त्यो छैन। यथापि जब जब नेकपाले अधिनायकवादसँग झलक दिएका विधेयकहरू हाउसमा पेश गरे त्यसमा काङ्ग्रेसले कडा रूपमा प्रस्तुत भएको छ, तर हाम्रो प्रेजेन्सै त्यहाँ अत्यन्तै कम छ। सैद्धान्तिक रूपमा हामी चुकेका छैनौँ यहाँले भन्नुभयो। हजुर, काङ्ग्रेस सैद्धान्तिक रूपमै चुकेको छ भन्ने विभिन्न दृष्टान्तहरू छन् र यही विषयमा नेपाली कङ्ग्रेसभित्र मारामार पनि छ। म भन्छु 62-63 साल यता हेरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, संवैधानिक राज संस्थाको कुरामा, हिन्दू राष्ट्रको कुरामा, संघीयताको विषयमा काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको दौराको फेरसम्म मात्र आएको भन्ने कुरामा विवाद छैन। दोस्रो, आज सभामुखको पदमा नेपाली कङ्ग्रेसले किन उम्मेदवारी दिइरहेको छैन? हिजो कृष्णबहादुर महरा हुँदाखेरि पनि काङ्ग्रेसले उम्मेदवारी दिएन, होइन? तेस्रो, सत्य निरूपण तथा मेलमिलाप आयोगमा काङ्ग्रेस भागबण्डा खोजेर गयो। यी चिजहरूमा काङ्ग्रेस आफूलाई फाइदा हुन्छ भने आफ्नो सिद्धान्तसँग सम्झौता गर्न तयार देखिन्छ। भनेपछि काङ्ग्रेसको सबैभन्दा चुकेको विषय त सिद्धान्तै हो नि। सिद्धान्तमा चुकेको छैन, राजनीतिमा आफ्नो उपस्थिति कम अथवा आफ्नो उपस्थिति कमजोर भइसकेपछि केही किसिमको भागभन्डा खोजेर केही किसिमको कम्प्रोमाइज गर्नु भनेको राजनीतिमा एउटा राजनीतिक रणनीति हो। त्यसैले पहिलो तपाईँको तिनवटा प्रश्न आयो, म पहिलो प्रश्नमा जान्छु। यो हाम्रो संविधान लेख्ने बेलामा हामीले के बुझ्नुपर्छ भने पहिलो संविधान सभाको निर्वाचनमा काङ्ग्रेसको उपस्थिति अहिले जे छ लगभग त्यही उपस्थिति हाम्रो थियो त्यो बेला। त्यसैले हामीले जे जे चाह्यो त्यही त्यही गर्न सक्ने परिस्थिति थिएन। दोस्रो निर्वाचनमा, संविधान सभाको निर्वाचनमा काङ्ग्रेसको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस बने तर बहुमत हामीसँग थिएन। संविधान पास गर्न दुई तिहाई बहुमत चाहिन्थ्यो, बहुमतले पनि हुँदैन थियो। तर विशेष गरेर चारवटा मूल इस्युहरूमा काङ्ग्रेसले चाहेको इस्युहरू हामीले पास गरेर यो संविधान लेखेको हो। कि हामीले काङ्ग्रेसले दुई तिहाई अथवा 100% संविधान सभा सदस्यहरू निर्वाचित भएको भए हामीले जे जे चाहे त्यति मात्र लागू हुन्थ्यो, तर कतिपय समय तपाईँको आफ्नो बहुमत नभए पनि अथवा आफ्नो एब्सोल्युट मेजोरिटी नभएपछि विपक्षलाई पनि विपक्षसँग पनि हामीले कम्प्रोमाइज गर्नु जरुरी छ। अहिले पनि हाम्रो काङ्ग्रेसको उपस्थिति तपाईँले भनेको जस्तै टच हेरेरै खोज्नुपर्ने परिस्थिति भएको भए अहिले नेकपाले आएर हामीसँग कम्प्रोमाइज गरेर कतिपय कुरा गिभ एन्ड टेक गर्ने उहाँहरूले गर्दै गर्नुहुन्न थियो। काङ्ग्रेसको पनि केही हैसियत छ भनेर पनि उहाँहरूले आएर गिभ एन्ड टेक गरेको हो। त्यसैले राजनीतिमा कतिपय विशेष गरेर पद बाँडफाँडमा अहिले तपाईँको दुईवटा विशेष गरेर यो आयोगहरू जुन बन्यो त्यसमा जरुरी छ, किनभने त्यो बेलामा जब माओवादीको द्वन्द्वकालमा जुन किसिमहरूको घटना भए त्यति बेला मुख्य सिंहदरबारको कुर्सीमा बसेको त काङ्ग्रेस र गिरिजाप्रसाद कोइराला नै थिए।
त्यसैले कतिपय त्यहाँ घटनाहरू भएको छ, त्यो घटनामा काङ्ग्रेसको कतिपय दृष्टिकोण राख्नुपर्ने, एकलौटी हुन दिनुभन्दा पनि अहिले त अहिलेको परिस्थितिमा तपाईँको सबै जुन किसिमका गतिविधिहरू द्वन्द्वकालमा भएको छ त्यसलाई वाइपआउटै गरेर अङ्ग्रेजीमा भन्छ नि क्लिन स्लेट दिने परिस्थितिबाट पनि जोगाउनको निम्ति नेपाली तपाईँको कतिपय तपाईँको द्वन्द्वकालमा धेरै आँसु बग्यो, धेरै रगत बगे, धेरै विधुवा बने, त्यसलाई तपाईँको ट्रुथ एन्ड रिकन्सिलिएसन मार्फत पुरै वाइपआउट गर्न पनि मिल्दैन, केही न केही इक्जाम्पल दिएर पनिसमेन्ट पनि हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। केही गरी पनिसमेन्ट दिन नसके पनि क्षमा माग्ने अथवा आँसु चुहाउने ठाउँ पनि हुनुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले यो अत्यन्तै जरुरी थियो। यो गिभ एन्ड टेकमा गइसकेपछि तपाईँहरूले प्रोसेसमा सम्झौता गरिसकेपछि कसरी हुन्छ? राष्ट्रिय मानवाधिकार आयोगको यसमा आपत्ति छ, यसमा सरोकारवाला मानवाधिकार कर्मीहरू छन् उनीहरूको यसमा आपत्ति छ, अन्तर्राष्ट्रिय निकायले यसमा चासो राखेको छ, होइन? एउटा प्रोसेस त पुरा हुनु पर्यो नि, यो गिभ एन्ड टेकको विषय हो र होइन? गिभ एन्ड टेकको विषय भन्दा पनि तपाईँको अहिलेको परिस्थितिमा हामीले काङ्ग्रेस अथवा त्यति बेलाका सरकारमा भएका पार्टीहरूको प्रतिनिधित्व अथवा तपाईँको त्यो बेलाका सत्ता पक्षको प्रतिनिधित्व पनि ती आयोगहरूमा त आवश्यक पर्थ्यो नि। त्यसैले यसमा हामीलाई कुनै हामीसँग नजिक भएका मान्छेहरू त्यहाँ गएको छ, तर राजनीतिक रूपमा यसले हामीलाई फाइदा भन्दा पनि हाम्रो अथवा काङ्ग्रेससँग आबद्ध भएको अथवा लोकतन्त्रमा विश्वास गर्ने अथवा ब्यालेटबाट आउने नागरिकहरूको अथवा जो हाम्रो धेरै काङ्ग्रेससँग आबद्ध अथवा लोकतन्त्रमा विश्वास गर्ने तपाईँको शिक्षकदेखि लिएर तपाईँको सुरक्षाकर्मीहरूदेखि लिएर पार्टीका कार्यकर्ताहरूदेखि लिएर साधारण व्यक्ति जो बसमा गइरहेछ तिनीहरूलाई उडाइदिएको को प्रतिनिधित्व गर्न पनि अहिले एमाले माओवादी मिलिसकेपछि उनीहरू कहाँ उभिएको। मैले भन्न खोजेको कुरा यति मात्रै हो कि काङ्ग्रेसले एकातर्फ यो सरकारलाई अधिनायकवादी पनि भन्ने, निरङ्कुशतर्फ गइरहेको छ भन्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई एकपछि अरू गर्दै सिद्ध्याउँदैछ पनि भन्ने, अनि लेनदेन पनि गर्ने। यो लेनदेनको कुरा होइन, यो हामीले लेनदेन गर्दाखेरि हामीले कुनै पदको हाम्रो नेताको निम्ति, हाम्रो केन्द्रीय सदस्यको निम्ति, हाम्रो जिल्ला सभापतिको निम्ति, हाम्रो तपाईँको सांसदको निम्ति कुनै पद मागेको होइन। हामीले यी आयोगहरू भनेको यो आयोगबाट खास केही राजनीतिक फाइदा पाउने सभामुखमा तपाईँको पहिला पनि हामीले एउटा के हो भने सभामुखको सभामुख भनेको अत्यन्तै यो पार्टीका व्यक्ति भए पनि पार्टीका नेता अथवा पार्टीका सांसद भए पनि सभामुखको कुर्सीमा गइसकेपछि त्यो व्यक्तिले एउटा न्युट्रल भूमिका खेल्नुपर्ने भन्ने एउटा पार्लिमेन्ट्री डेमोक्रेसीको कन्सेप्ट हो। त्यसैले र साथसाथै हामीले हाउसमा पनि कतिपय कुरा विपक्ष दलका चिफ व्हिप लगायत विपक्ष दलका नेताहरूले पनि कतिपय विधेयकहरू होइन बहुमतबाट त धेरै कुरा पास हुन्छ, बहुमतले पेलेर लग्न सकिन्छ, तर पेलेर लग्नुभन्दा पनि कतिपय इस्युहरूमा हामीले सभामुख मार्फत पनि अहिले कृष्णबहादुर महरा हुनुहुन्न, अहिले सभामुख हुनुहुन्न, उहाँ जेलमा हुनुहुन्छ, तर कतिपय विधेयकहरू पनि उहाँले पनि हाउसमा भोटिङमा पेस गर्नु नभएको कारण पनि के थियो भने विपक्षको विरोध भएको कारण पनि उहाँ पनि अलिकति हच्केका पनि थिए, त्यसको कारण प्रधानमन्त्रीले पनि र उहाँको पनि रिलेसन बिग्रेको भन्ने कुराहरू आएको छ। त्यसैले सभामुख पदमा यो कम्प्रोमाइज गरेको होइन, सभामुख पदमा एक किसिमले धेरै विधेयकहरू अड्केर बसेको छ र धेरै विधेयकहरू अलिकति त्यसमा केही परिवर्तनहरू ल्याउनु पर्ने, उपसभामुख पाए पनि हेर्नुहोस् यो उपसभामुख एकजना कोही व्यक्ति हामीले पाउने बित्तिकै यसले काङ्ग्रेसलाई
केही कांग्रेसको केही स्वार्थ पूरा हुँदैन। यो रियल चुहाउने कुरो होइन। सभामुख उपसभामुख भनेको मैले अघि भनिहालेँ, यो बिल पास गर्ने अथवा पार्लियामेन्ट अन्तर्गत विभिन्न विधेयक अथवा अङ्ग्रेजीमा ल एन्ड रिजिम बनाउने ठाउँ हो र त्यो उपस्थितिमा हाम्रो पनि त्यहाँ मान्छे भए पनि कतिपय विधेयकहरूमा हामीले परिवर्तन ल्याउन सक्छ अथवा आफूले चाहेको कुराहरू पनि हामीले घुसाउन सक्छौँ अथवा हटाउन सक्छौँ। यथापि अहिलेको परिस्थितिमा चाहिँ विशेष गरेर जुन किसिमको उम्मेदवार नेकपाले दिएको छ, अग्निशाप कोटालाई उम्मेदवार बनाएछ, जो व्यक्तिसँग मेरो केही आपत्ति छैन तर ऊ माथि अहिले पनि ज्यानमारा मुद्दा कायम छ। त्यो तल्लो अदालतबाट जितेर माथि आएको छ तर त्यो कायमै छ। त्यसैले अहिलेका रुलिङ पार्टीले पनि एनसिपीले पनि अलिक यसै त योभन्दा पहिलाको सभामुख कुर्सीमा जुन किसिमको घटनाहरू भयो यसले नेपालको कुनै एउटा व्यक्ति पार्टीको मात्र होइन नेपालको पार्लिमेन्ट्री डेमोक्रेसीलाई नै अलिकति टाउको निहुराउने परिस्थिति आएको छ। त्यही ठाउँमा एउटा अलिकति क्लिन मान्छे आएको भए यसले कुनै पार्टीलाई होइन तर नेपालको लोकतन्त्रलाई नेपालको पार्लिमेन्ट्री डेमोक्रेसीलाई यसले अलिकति सहयोग पुर्याउँथ्यो भन्ने मलाई लागेको छ। अग्निशाप कोटा सङ्घ पर्सनली मेरो केही आपत्ति छैन। अब अग्निशाप कोटा सभामुख हुने लगभग निश्चित छ, उहाँ सभामुख भइसकेपछि एमसिसीको के हुन्छ? होइन, एमसिसीमा हामी क्लियर छौँ। एमसिसी भनेको नेपालको हितको निम्ति यो पोजिटिभ छ। एमसिसी भनेको कुनै एउटा पार्टी अथवा कुनै एउटा नेताले गरेको होइन। 2012 सालमा यो डाक्टर शङ्कर शर्मा वासिङ्टनमा एम्बेसडर हुनुहुन्थ्यो, उहाँले त्यो बेलादेखि एमसिसीमा नेपालको पनि इन्ट्रेस्ट सरकारको नेतृत्व अनुसार उहाँले नेपालको इन्ट्रेस्ट पनि राख्नुभयो। त्यो बेला मैले सम्झे पनि भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो र 2012 सालदेखि आएर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, म उहाँको राज्यमन्त्री थिएँ, त्यो बेलामा सही भएको हो। र त्यो बिचको क्रममा तपाईँको प्रचण्डदेखि बाबुरामदेखि झलनाथदेखि केपी ओलीदेखि माधव नेपालदेखि सुशील कोइरालादेखि शेरबहादुरदेखि सबै प्रधानमन्त्री भए र यसमा होमवर्क हामीले लगभग 8 वर्षसम्म होमवर्क गऱ्यौँ। यो सबै महत्त्वपूर्ण पार्टी अथवा नेताको अन्तर्गत एमसिसीमा होमवर्क भएको छ, यसमा सबैले ओनरसिप लिनुपर्ने हो। यो भनेको तपाईँको ऋण होइन, यो भनेको अनुदान हो। अनुदान कस्तो अनुदान भनेको उनीहरूले दिएको अनुदान होइन, हामीले कस्तो किसिमको अनुदान चाहियो। यो एमसिसीलाई दुई तरिकाले बुझियो, दुइटै एक्सट्रिम। एउटाले यो देश नै बुझाउन लागेको भनेर तर्क गर्ने र त्यस सम्बन्धी आधारहरू पनि छन्। एमसिसीका जो विभिन्न शर्तहरू छन्, श्रीलङ्का लगायत विभिन्न देशहरूमा जे जस्तो चलिरहेको छ र अमेरिकाको कार्यशैली, कुनै देशमा ऊ प्रवेश गरिसकेपछि त्यसपछि उसको इतिहास के छ, सेनालाई उसले कसरी प्रयोग गर्छ ती देशहरूमा र ती देशहरूलाई प्रयोग गरेर अन्य देशहरूसँग उसले कस्तो किसिमको रणनीति अप्नाउँछ भन्ने कुराको उसको इतिहासलाई पनि हेरेर एक थरीले त्यो तर्क गरिरहेका छन्। एक थरीले तपाईँको जस्तो यो अनुदान हो, हाम्रो अब ठुलै चमत्कारिक रूपमा विकास हुन्छ भन्ने शैलीले, होइन यो दुइटै चाहिँ एक्सट्रिम भएन। एक्सट्रिम एकदम होइन। जो साथीहरूले बोलिरहेछन् ती साथीहरूले कि एमसिसीको डकुमेन्ट पढाएको छैन, हामीले जुन सही गर्यो, अथवा उहाँहरूले अरू 50 वटा देशमा एमसिसी लागू भएको छ र अत्यन्तै गैर जिम्मेवारी र इरेस्पोन्सिबल हुँदै नभएको, सही नै नभएको कुरा, लिखितै नभएको कुरा उहाँहरूले आएर टिभीमा प्रचार गरिरहनु भएको छ। यसो भयो, तपाईँहरूले साइन गर्दाखेरि यो इन्डो पेसिफिक अन्तर्गत थिएन, तपाईँहरूले साइन गरिसकेपछि यो इन्डो पेसिफिक अन्तर्गत अमेरिकाले राख्यो। अहिले तपाईँको इन्डो पेसिफिक भन्ने इस्युमा, पहिला म एमसिसीकै कुरामा अलिकति स्पष्ट पारौँ।
एमसिसीमा तपाईको के इशुमा साथीहरुको आपत्ति छ मैले बुझ्न सकेको छैन सर त एउटा आर्मी को कुरा कहाँ छ आर्मी ल्याउने भन्ने कहाँ छ आजसम्म तपाईको अमेरिका राणा शासन हटाइसकेपछि यूएस एड भनेको तपाईको सबैभन्दा पहिलो मध्ये इन्डियन एड पछि यूएस एड नेपालमा आयो त्यो बेला यूएस पीस कोर भन्थ्यो कि के भन्थ्यो अहिले यूएस एड भन्छ यूएस एड मार्फत आको कुनै पनि सहयोग मा कहाँ आर्मी को इन्भोल्भमेन्ट छ आर्मी नेपाल आर्मी र अमेरिकन आर्मी को डाइरेक्ट इन्भोल्भमेन्ट छ हो उनीहरूले हाम्रो त्यो पाँच खालमा युएन ट्रेनिङ ग्राउन्डमा उनीहरूको सहयोग छ कतिपय हतियार सहयोगहरू पनि आर्मी टु आर्मी सहयोग गरेको छ तर कुन चाहिँ युएन अमेरिकन सहयोग अमेरिकन एड अथवा अमेरिकन ग्रान्ट मा आर्मी आएर त्यहाँ आर्मी आएर ब्यारिक राखेको कहाँ छ उदाहरण एमसिसीमा सही गर्दाखेरि आर्मी आउने भन्ने कुरा कहाँ छ सुन्नुहोस् न शर्तहरू छ भनेर हावामा कुरा गर्नु भएन के शर्त हो भनेर स्पेसिफिक हो न शब्द बाई शब्द म डिबेट गर्न तयार छु र अर्को कुरा यो पचासवटा देशमा एमसिसी सही भइसकेका छ यी मध्येमा कुन चाहिँ देशमा अमेरिकन आर्मीको बेस बनेको छ यो कहीँ नभएको जात्रा यो हाडे गाउँको जात्रा भन्ने काम भयो के यहाँ केही लेखेकै छैन यसको उदाहरण कहीँ भएकै छैन यो रसियनहरू चाइनिजहरू श्रीलङ्कनहरूले भनेको कुरा चाहिँ के हो त कोही चाइनिज एम्बेसडरले मेरो कानले सुनेको त उहाँहरूले डाइरेक्टली नभने पनि लगभग इन्डाइरेक्टली उहाँले के भन्नुभयो टेलिभिजनमै अहिले त कतिपय हाम्रा कम्युनिस्टका नेताहरू एकदम क्रान्तिकारी र चाइनिज कम्युनिस्ट पार्टीको उहाँहरू भातृ सङ्गठनका प्रमुखै बन्न खोज्नु भएका व्यक्तिहरूले पनि चर्को चर्को कुरा गरे चाइनालाई इङ्कित गरेर कतिपय कुरा गर्नुभयो चाइनिज एम्बेसडरले क्लियरली के भनेको छ भने पूर्वाधारको निम्ति पूर्वाधार विकासको निम्ति एउटा अथवा दुईटा देशसँग मात्र सहयोग लिएर हुँदैन यो अरू देशसँग पनि सहयोग अलिकति आर्थिक रूपमा कमजोर देशहरूले लिनुपर्छ भन्ने उहाँले पनि भन्नुभयो त्यसैले यो कुन अहिले त यहाँ समस्या यहाँ चुरो कुरो के हो भने यो एमसिसीको नेकपाको आन्तरिक विवाद लाई तपाईँको यसको आन्तरिक विवादमा राजनीतिक फाइदा लिने केही नेता र केही समूहहरूले यो एमसिसीलाई उल्टो हिसाबले प्रयोग गर्न खोजेको हो यो गलत हो कुनै पनि इन्टरनेसनल फरेन रिलेसनमा हामीले चाइना अथवा अमेरिकालाई जुदाउने काम पनि गर्न हुँदैन भारतलाई जुदाउने काम गर्न हुँदैन र एउटा नेपाल सरकारले निर्णय गरिसकेपछि त्यसमा हामी सबैले समर्थन दिनुपर्छ मैले भन्न किन हो भने यो तपाईँको यो एमसिसीको तयारीको क्रममा सबै पार्टी र सबै ठुला नेताहरू अहिले माधव नेपालले पनि एमसिसीमा विरोध गरेका छ जुन हिसाबले उहाँले अरुण तेस्रोमा पनि विरोध गर्नुभयो र देशलाई धेरै पछाडि धकेल्नुभयो एमसिसी पनि लगभग त्यही हो तर उहाँहरूले आफू अत्यन्तै ठुलो राष्ट्रवादी नेता बनेर पार्टीभित्रकै राजनीतिमा उहाँले एक्का फाल्न खोज्नु भएको हो यो कङ्ग्रेसको तपाईँको ओपिनियन भयो मैले चाहिँ जोड्न खोजेको कहाँ हो भने तपाईँले अघि भने जस्तै नेकपाभित्रको जो विरोध छ त्यो एमसिसीका रूपमा पनि प्रकट भइरहेको छ र अहिले सभामुख को बन्नु भएको छ पूर्व माओवादीका अग्नि सापकोटा बन्दै हुनुहुन्छ नेकपाभित्रको विवादमा पूर्व एमालेका केही नेताहरूलाई छोडेर होइन धेरैजसो नेताहरू एमसिसीको पक्ष विपक्षमा भन्नुभन्दा पनि माओवादी ब्याकग्राउन्ड भएका नेताहरू चाहिँ एमसिसीको विपक्षमा देखिन्छ माओवादी ब्याकग्राउन्ड भएको एमालेको पनि एमालेका पनि छन् भीमरावहरू छन् होइन अब अग्नि सापकोटा देव गुरुङ यो एउटा जो पङ्क्ति छ त्यही पङ्क्तिबाट प्रचण्डको कोर ग्रुपबाट अग्नि सापकोटा सभामुखका रूपमा गइसकेपछि एमसिसी एम्बुसमा पर्छ कि पर्दैन भन्ने कुरा हो मेरो एमसिसी एम्बुसमा पर्छ अथवा परे भने यो अत्यन्तै ठुलो दुर्घटना हुन्छ अरुण तेस्रोलाई माधव नेपालले क्यान्सल गर्ने एडिबीलाई चिठी लेखिसकेपछि अहिले आएर भर्खर हालसालै अहिले अरुण तेस्रोको फाउन्डेसन
स्टोन ले गरेर अहिले एमसी अरुण तेस्रो बन्न लागेको छ. हामीले यो अरुण तेस्रो 25 वर्ष अगाडि अरुण तेस्रोबाट बिजुली उत्पादन गर्न सकेको भए आज हाम्रो हालत विशेष गरेर यो व्यापार घाटा अहिले हामीले व्यापार घाटाको परिस्थिति अहिले हाम्रो बिजुलीको नेपालभित्रको परिस्थिति हाम्रो पूर्वाधारको परिस्थिति हाम्रो इकोनोमिकको परिस्थिति यस्तो हालत हुँदैन थियो र अहिलेको परिस्थितिमा हामीलाई अत्यन्तै चाहिने भनेको बाटो र ट्रान्समिसन लाइन हो. अहिले हाम्रो नेपालमा धेरै बिजुलीहरू उत्पादन हुन लाग्छ तर ट्रान्समिसन लाइनको जरुरी छ किनभने वेट सिजन ड्राई सिजनको जुन एउटा हामीले फाइदा लिन सक्छौँ इन्डियासँग बिजुली कहिले बेच्ने कहिले किन्ने त्यो हुनको निम्ति यो ट्रान्समिसन लाइन नहुने नभई हुँदैन. त्यसैले हामीहरू म आग्रह गर्न चाहन्छु हामीहरू विकास विरोधी नहुँ. यो तपाईँको ठुला ठुला राष्ट्रताको कुरा गर्छन् हाम्रा कम्युनिस्ट नेताहरू तर उहाँहरूले के बुझ्नुपर्छ भने अहिले हाम्रो राष्ट्रता भनेको हामीले राष्ट्रता जोगाउनको निम्ति अहिले एक तिहाईभन्दा बढी युवाहरू अहिले हाम्रो देश छोडेर विदेशमा गएर अत्यन्तै मेहनत गरेर पसिना मात्र होइन रगत पनि धेरै ठाउँमा बगेको छ अहिले आफ्नो योगदान गर्दैछन्. ती साथीहरूलाई हामीले नेपालमा आउने परिस्थिति बनाउनको निम्ति हाम्रो आर्थिक विकास हुनुपर्छ. हाम्रो चेलीबेटी अहिले बम्बे र दिल्लीको कोठीहरूमा होइन अफ्रिकाका नाइरोबी र अरू किङसासाको कोठीहरूमा हामी बेचिरहेछौँ. किन उनीहरू बेचेका छन् किनभने हाम्रो आर्थिक परिस्थिति अत्यन्तै कमजोर छन्. त्यसैले यहाँ यो काठमाडौँको उपत्यकामा बसेर राजनीतिक व्यक्तिहरू बुद्धिजीवी व्यक्तिहरू कर्मचारी व्यक्तिहरू आफ्नो स्वार्थको निम्ति होइन आफ्नो शिर उच्च गर्नको निम्ति होइन ती युवा साथीहरू ती महिला दिदीबहिनीहरू जो आफ्नो नेपालमा बस्न सक्ने परिस्थिति छैन आफ्नो शरीर बेच्नुपर्ने छ उनीहरूको निम्ति उनीहरूलाई नेपालमा काम गर्नेको निम्ति हामीले एउटा वातावरण बनाउनुपर्छ. हामीले राजनीतिमा मात्र होइन अर्थतन्त्र र आर्थिक विकासमा पनि ध्यान दिएको भए हाम्रो यो तल्लो स्तरको राष्ट्रताको कुरा गरेर सबलाई भड्काएर अल्मलाउने काम नगरेको भए सायद हाम्रो अहिले तपाईँको दक्षिण एसियामा हामी नेपाल अत्यन्तै आर्थिक रूपमा कमजोर भएको छ. हाम्रो जिडिपी सबैभन्दा कमजोरमध्ये हाम्रो छ अफगानिस्तान बाहेक. अहिले बङ्गलादेश भुटानै भनौँ भुटानको तपाईँको परिस्थिति 30 वर्ष अगाडि र हाम्रो परिस्थिति कतिमा अन्तर थियो अहिले ठ्याक्कै उल्टो भएको छ किनभने उनीहरूले बिजुली बेच्यो बिजुली बेचेर बिजुली उत्पादन गरेर बिजुली बेच्यो उनीहरूको राष्ट्रता कहीँ गएन. अथवा बङ्गलादेशले पनि विभिन्न किसिमको उनीहरूको राजनीतिक समस्या हुँदाहुँदै आर्थिक विकासमा उनीहरू केन्द्रित भए. श्रीलङ्कामा हाम्रो भन्दा भयानक विकासको निम्ति हामीले राष्ट्रियताको एउटा ढोङ चाहिँ नरचौँ भन्ने नरचौँ के भने अन्तिममा पार्टी छ नेपाली कङ्ग्रेस अब सुरुमा मैले प्रारम्भमा भने जस्तै होइन चारैतर्फ वाइवाई हुनुपर्ने हो राष्ट्रिय एजेन्डाहरूमा यसको बढी ध्यान हुनुपर्ने हो. यो चाहिँ सरकार नै आफूले गरेका गलत कामहरूबाट थोर थोर काँपेको स्थिति हुनुपर्ने हो काङ्ग्रेसलाई देखेर. तर काङ्ग्रेसमा के समस्या हो त्यो दैनिक रूपमा चाहिँ शीर्ष नेताहरू छलफलमा जुटेका छन् वार्ता टोली बनाएका छन् हुँदाहुँदा रामचन्द्र पौडेल र शेरबहादुर देउबाबीच कुरा गर्नको निम्ति मध्यस्थकर्ता खोज्नु परेको छ होइन. रामचन्द्र पौडेलले प्रकाश माललाई भन्नुपर्ने प्रकाश मालले विमलेन्द्र निधिलाई भन्नुपर्ने विमलेन्द्र निधिज्यूले पौडेलज्यू तपाईँसँग कुरा गर्न चाहनुहुन्छ भनेर देउबालाई ब्रिफिङ गर्नुपर्ने यो लाज होइन के भएको यो त ठिक हो. तपाईँले भनेको कुरा मैले अघि भनिहालेँ काङ्ग्रेसमा हाम्रो प्रिन्सिपलमा हाम्रो आइडियोलोजीमा केही केही समस्या छैन. एमसिसीको कुरामा लगभग सबै काङ्ग्रेस नेता कार्यकर्ताहरूले एमसीलाई सपोर्ट गर्नुपर्ने भन्नेमा छ. जुन किसिमका विधेयकहरू हाउसमा पेस गरेको छ तपाईँको ह्युमन राइट्स कमिसनको सम्बन्धी होस् प्रेसको सम्बन्धी होस् फोन ट्यापिङको सम्बन्धी होस् सुरक्षा अन्तर्गतको सम्बन्धी होस् सबै विधेयकमा हामीहरू सबै नेताहरू एउटै लाइनमा हुन्छ कुन ग्रुपको भन्ने हुँदैन. यथापि अनावश्यक विवाद यो पर्सनल इस्युलाई लिएर
अहिले हाम्रो नेताहरू एकै ठाउँमा बस्नु सट्टा गुण इश्यूहरूलाई उठाएर र विशेष गरेर यो कतिपय इश्यूहरू अहिले कोठाभित्रै मिलाउनु पर्ने अफिसभित्रै मिलाउनु पर्ने इश्यूलाई पब्लिकमा आएर प्रेसमा आएर भाषणहरूमा हाम्रै नेताहरू इन्क्लुडिङ युवा नेताहरूले बोलेर यो नभएको भाँडभैलोलाई पनि के नै ठुलो भाँडभैलो छ भन्ने एउटा यो देखाएको हो। यो नेपाली काङ्ग्रेसको नेतृत्वको म्यानेजमेन्टको कमजोरी हो। समस्या नभा इस्युलाई पनि समस्या भए जस्तो गरेर पब्लिकमा हुँदा सिद्धान्तमा तपाईँ फेरि आउनुभयो। मेरो सिद्धान्तमै फेरि अर्को प्रश्न छ। नेपाली कङ्ग्रेसको आत्मा भनेकै लोकतन्त्र। लोकतन्त्र भनेको कुनै पनि महत्त्वपूर्ण प्रश्नको समाधान गर्नु पर्यो भने अल्पमत र बहुमतको निर्णयबाट त्यसको हुन्छ। तर नेपाली कङ्ग्रेसमा बहुमतको निर्णय मानिँदैन भनेर आउन थाले, त्यो लोकतन्त्रको सम्मान हो? हेर्नुहोस्, हाम्रो पार्टीभित्र सकेसम्म सर्वसम्मतिको निर्णय गर्ने एउटा परिपाटी हो। यो पार्टी भनेको नेपाली काङ्ग्रेस भनेको मातृका प्रसाद कोइराला, बिपी कोइराला र सुवर्ण शमशेरले नेतृत्व गरेको दुईटा पार्टी जोइन भएर यो काङ्ग्रेस बनेको पार्टी हो। त्यो साथसाथै तपाईँको यो 17 सालको घटनापछि त्यो बेलाका विपक्षी दल गोर्खा परिषदका नेता भरत शमशेर पनि बिना शर्त पार्टी काङ्ग्रेसमा प्रवेश गरे र यो काङ्ग्रेसको इतिहासमा हेऱ्यो भने धेरै पार्टीहरू नेताहरू अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छ। त्यही कारण पनि सबैलाई समेट्ने काङ्ग्रेसभित्र एउटा चलन छ। त्यो बेला तपाईँको बिपी कोइराला र सुवर्ण शमशेरको एक किसिमको कम्प्रोमाइजबाटै धेरै होइन, बहुमत त मान्नु पर्यो नि, बहुमत सकेसम्म लोकतन्त्रमा हामीले सहमतिको प्रयास गर्ने हो। सहमति हुँदै हुँदैन भने बहुमत त हामीले मान्नै पर्छ। एउटा कुरा मैले होइन, एउटा कुरा त्यही तपाईँकै कुरामा म सहमत छु, सकेसम्म सर्वसम्मति गर्नुपर्छ। केही गरी सर्वसम्मति नभए पनि बहुमतको निर्णय त हामी मान्नै पर्यो। अहिले पनि धेरै नेताहरू जो जितेर सांसद बनेको छन्, अहिले तपाईँको यो सरकारले पनि बढी सिट जितेर उहाँहरू सरकारमा हुनुहुन्छ र कतिपय कुरा नटुङ्गिएपछि त बहुमतले त निर्णय गरेकै हो नि। कतिपय साथीहरूले अहिले सांसद बनेर हाम्रै पार्टीका सहमति हुनुपर्छ, सर्वसम्मति हुनुपर्छ भनेका छ, उहाँहरूलाई पनि बहुमत अथवा बढी नागरिकहरूले भोट हालेर जित्या हो नि। त्यसैले बहुमतको इस्युलाई चाहिँ अलिकति बढी प्राथमिकता पनि दिनुपर्छ। अहिले तपाईँ हामी म पनि युवा हुँदाखेरि विद्यार्थी युवा हुँदाखेरि अन्तर्राष्ट्रिय युवा सङ्घ अन्त अहिले त 50 वर्ष पुग्न लागिसक्यो। अन्तर्राष्ट्रिय युवा सङ्घको म पनि एउटा कमिटीमा हुन्थेँ। कमिटीमा कतिपय इस्युमा हामीले फ्याट फ्याट भोटिङमा ल्याउँथ्यौँ के, हामीले हात उठाउँथ्यौँ। अब त्यसैले तपाईँको कुरामा धेरै हदसम्म म सहमत छु। सहमति हुन नसके पनि बहुमतबाट निर्णय गरेर अगाडि बढ्नुपर्छ। एउटै कुरामा धेरै अलमल छ। अब मेरो अन्तिम एउटा तपाईँलाई नसुधी नहुने प्रश्न, वान लाइनर एन्सर गर्छु। तपाईँ तरुण दलको पनि अध्यक्ष भइसकेको मान्छे र अहिले नेपाली कङ्ग्रेसमा जो विवाद देखिएको छ त्यो विवादका विभिन्न कारणमध्ये एउटा नेभीसँग तरुण दल पनि हो। तरुण दलमा अब यतिसम्म लाजमर्दो भयो कि अध्यक्षले महासचिवलाई निकाल्ने, महासचिवले अध्यक्षलाई निकाल्ने, होइन, यस्ता यस्ता उदाहरणहरू पनि काङ्ग्रेसमा देखिन थालियो। अब युवा नेताहरूबाट के अपेक्षा गर्ने, तरुणबाट के अपेक्षा भन्ने चिजहरू पनि उहाँहरूका कामहरूबाट देखिन्छ। तपाईँको मूल्याङ्कनमा हु इज द प्रब्लम क्रिएटर, होइन, जेजङ ठिक हुन् या भूपेन्द्र ठिक हुन्? अहिले हेर्नुहोस्, बेठिक को हुन् को भन्दाखेरि बेठिक महासचिव भूपेन्द्र हो। किनभने सचिव महासचिवले जिल्लामा छुट्टै आफैले अध्यक्ष अथवा मिटिङको सहमति नलिकन एकलौटी रूपमा चिठी काट्न मिल्दैन। जे जसो भए पनि यो प्रेजिडेन्सियल फर्म अफ सिस्टम हो। म पनि तपाईँको तरुण दलको अध्यक्ष बनी मेरो मेरो केन्द्रीय समिति पनि भागभण्डाको केन्द्रीय समिति थियो। 22 जना नाम सुशील कोइरालालाई दिएको थिएँ, 22 जनाको नाम शेरबहादुरले दिएका थिए। मलाई मिटिङ चलाउन अत्यन्तै गाह्रो हुन्थ्यो, यथापि म तरुण दलको अध्यक्ष हुँदा पनि र आजको दिन पनि 22+22 केन्द्रीय सदस्यले मलाई पब्लिकमा कहिले पनि विरोध गरेन।
मिडियामा आएर कहिले पनि विरोध गरेन किनभने म उहाँहरुको अध्यक्ष थिएँ त्यसैले कुनै पनि केन्द्र कुनै पनि पदाधिकारीले कुनै पनि सदस्यले आफ्नो हैसियत पनि बिर्सिनु हुँदैन अध्यक्ष भने अध्यक्ष हो र अध्यक्षले पनि आफ्नो भूमिका चाहिँ बिर्सिनु हुँदैन तर महासचिवले केन्द्रीय समितिको बैठक विपरीत र तपाईको अथवा अध्यक्षको चाहना विपरीत छुट्टै परिपत्रहरू जिल्लामा पठाएपछि यो समस्या आको हो त्यसैले यो चाहिँ छिटो भन्दा छिटो यो इश्यूलाई चाहिँ मिलाउनु पर्छ भन्ने मेरो धारणा छ म पनि दुखित छु हामी पनि चिन्तित छौ म पनि निवर्तमान तरुण दलको अध्यक्ष मैले मेरै उत्तराधिकारीहरू बीच झगडा भएको कारणले पनि म पनि धेरै त खुसी छुइन हस हस थ्याङ्क यू भेरी मच थ्याङ्क यू दर्शकबिन प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणा हुनुहुन्थ्यो उहाँसँग कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते